क्लास 12 मा अध्ययनरत विद्यार्थी साथीहरुमा स्वागत छ। यो भन्दा अघिल्लो क्लासमा हामीहरूले क्लास 12 मा रहेको प्रिन्सिपल्स अफ एकाउन्टिङ अथवा एकाउन्ट सब्जेक्ट भित्र पर्ने विभिन्न च्याप्टरको विषयमा छलफल गर्ने क्रममा थियौं। यो भन्दा अघिल्लो क्लासमा हामीहरूले च्याप्टर 7 मा रहेको फाइनान्शियल स्टेटमेन्ट मोडल मेथडसँग सम्बन्धित रहेर त्यसभित्र पढ्नुपर्ने मल्टी स्टेप र एनएफआरएस मा पर्ने इन्कम स्टेटमेन्ट, रिटर्न अर्निङ र ब्यालेन्स सिटको फर्मेट कन्सेप्ट र ओल्ड इज गोल्डमा भएका केही न्युमेरिकल प्रब्लमहरूलाई सल्भ गरेका थियौं भने आजको क्लासमा पनि हामीहरू 2080 सालमा आएको एउटा न्युमेरिकल प्रब्लमलाई सल्भ गर्न जाँदैछौँ है त। यो जुन बोर्डमा लिएको क्वेशन छ 2080 सालमा आएको, तपाईहरुसँग 82 सालको सेट छ भने 82000 को सेट छ भने यो 4 नम्बरको क्वेशन हो है। यो क्वेशनलाई हामीहरूले मल्टी स्टेप इन्कम स्टेटमेन्ट र मल्टी स्टेपको ब्यालेन्स सिट तयार गरेर त्यहाँनेरि तपाईहरुलाई अवेलेबल गराइसकेका छौं। अहिलेको क्लासमा हामीहरू यसैसँग अप्सन 1 को प्रॉफिट एन्ड लस एनएफआरएस इन्कम स्टेटमेन्ट अथवा प्रॉफिट एन्ड लस एनएफआरएस बाट बनाउने तरिका र ब्यालेन्स सिट फाइनान्शियल पोजिसन एनएफआरएस को तरिकाले बनाउन सिक्ने छौं है त। फाइनान्शियल पोजिसन बेस्ड अन एनएफआरएस भनेको छ हामीहरू दुईटा अप्सन मध्ये एउटा गर्नुपर्ने हुन्थ्यो एक्जाममा। कि त अप्सन 1 ए र बी गर्नु पर्थ्यो कि अप्सन 2 ए र बी गर्नुपर्ने हुन्थ्यो। त्यसकारणले गर्दा हामीले 2 लाई गरिसकेका छ ए र बी लाई। अहिले हामीहरू ए लाई गर्छौं 1 लाई है। जुन हामीहरूले मल्टी स्टेपको इन्कम स्टेटमेन्ट गर्दा पनि भयो, ब्यालेन्स सिट गर्दा पनि भयो, नत्र एनएफआरएस को तरिकाले इन्कम स्टेटमेन्ट अथवा प्रॉफिट एन्ड लस ब्यालेन्स सिट गरे भयो है त। जुन मध्ये दुईटा मध्ये एउटा गर्ने हो, दुईटै 4 वटै गर्नु परेन। यो कि र ए र बी कि र ए र बी गर्नु पर्यो तपाईहरुले फाइनल एक्जाममा 8 मार्क्समा ल्याउनका लागि। यो 8 मार्क्सको सबैभन्दा इम्पोर्टेन्ट क्वेशन हो है। यहाँ हेर्नु होला 4 नम्बरको क्वेशन 2080 गाइस सेट ए क्वेशन नम्बर 20 अ ट्रायल ब्यालेन्स अफ अ लिमिटेड कम्पनी एज अन 31 असार लास्ट इयर भनेको छ। एउटा ए भन्ने कम्पनीको चाहिँ ट्रायल ब्यालेन्सको विवरण दिएको छ हामीलाई, गिवन बिलो भनेर दिएको छ है। अब हेर्नु पार्टिकुलर दिएको छ, डेबिट रुपीज दिएको छ अनि क्रेडिट रुपीज दिएको छ है। एडिसनल इन्फर्मेसनहरुको कुरा पनि दिएको छ हामीलाई, एन्सरको कुरा हामीले लेखेका छौं। यिनै कुराहरु गर्दै गर्दै अब यो क्वेशनलाई एकताल सर र पढौं के दिएको छ अनि हामीले सल्भ गर्दै जाउँला है त। अस्ति यो भन्दा अगाडि गएर तपाईहरुले यो क्वेशन मल्टी स्टेपको तरिकाले गर्न चाहनुहुन्छ भने अगाडिको क्लास हेर्नु होला। अगाडि हामीले मल्टी स्टेप र एनएफआरएस लाई छुट्टा-छुट्टै प्लेलिस्ट बनाएर राखिदिएका हुन्छौं। एकपछि अर्को हेर्दै जानु भयो भने फर्मेट पछाडीको 2028 सालको क्वेशन अनि यसलाई नै हामीहरूले त्यस पछाडी राखिदिएका हुन्छौं है त। ल हेर्नु होला इन्भेस्टमेन्ट भन्ने कुरा छ। यो इन्भेस्टमेन्ट भनेको लगानी कहाँ जान्छ साथी हो, ब्यालेन्स सिटमा जाने आइटम हो यो है। डेब्टर्स भन्ने कुरा पनि ब्यालेन्स सिटमा जान्छ, गुडविल भन्ने कुरा कहाँ जान्छ साथी हो, ब्यालेन्स सिटमा जान्छ। त्यसैगरी बैंक ब्यालेन्स भन्ने कुरा पनि कहाँ जान्छ, ब्यालेन्स सिट करेन्ट एसेट्समा जान्छ। त्यसैगरी इन्ट्रेस्ट एक्सपेन्सेस कुरा छ। इन्ट्रेस्ट एक्सपेन्सेस भनेको हामीले कहीँबाट लोन लिएका हुन्छौं, त्यो लोनमा तिरेको ब्याजको कुरा त्यो कहाँ जान्छ साथी हो, भरे फाइनान्शियल कस्टमा जान्छ एफआरएस मा। ओपनिङ स्टक भन्ने कुरा भरे इन्कम स्टेटमेन्ट गर्दा कस्ट अफ गुड्स हामीहरू एडजस्ट गरिदिन्छौं। त्यसैगरी पर्चेजको कुरा छ। पर्चेज भनेको खरिद गरेर ल्याएको कुराहरु कहाँ जान्छ, कस्ट अफ गुड्समा राखिदिन्छौं। त्यसैगरी इक्विपमेन्टको कुरा छ। इक्विपमेन्ट कहाँ जान्छ साथी हो, ब्यालेन्स सिटमा जाने आइटम हो। प्रमोटेसन एक्सपेन्सेस प्रवर्धन खर्च भन्ने कुरा कहाँ जान्छ, सेलिङ एन्ड डिस्ट्रिब्युसनमा इन्कम स्टेटमेन्टको खर्चमा राखिदिन्छौं हामीहरू है। जेनरल एक्सपेन्सेस साधारण खर्च क्या, अफिसमा हुने खर्चहरु साधारण खर्चहरुलाई अफिसमा राखिदिन्छौं हामीहरू। इन्कम स्टेटमेन्टको जेनरल एन्ड एडमिनिस्ट्रेटिभ भन्ने टपिक्समा राखिदिन्छौं त्यसलाई। त्यसैगरी रिपेयर्सको कुरा छ। रिपेयर एक्सपेन्सेस भनेको मर्मत क्या साथी हो। जस्तै हाम्रो कम्पनीमध्ये मेसिनहरु बिग्रिन सक्छ है, त्यहाँनेरि केही इक्विपमेन्टहरुमा केही यताउता हुन सक्छ, त्यसलाई मर्मत गर्नुपर्ने हुन सक्छ है। त्यस्ता कुराहरु का रिपेयर खर्च, मर्मतमा हुने खर्चहरु यो कहाँ राखिदिन्छौं, इन्कम स्टेटमेन्टको अफिस एक्सपेन्सेसमा राखिदिन्छौं है त हामीहरू। स्टेशनरी भनेको मैले भनिहाले, अस्तिको क्लासमा पनि हामीले छलफल गरेका थियौं। स्टेशनरी भनेको हाम्रो जस्तै हाम्रो कम्पनीलाई, हाम्रो अफिसलाई चाहिँ हामीले चलाउँदै गरेको कम्पनीको अफिसलाई पुस्तक पसलबाट ल्याउने सामग्री जस्तै फोटोकपीहरु है, फाइलिङहरु त्यस्ता कुराहरु किन्नुपर्ने हुन्छ, त्यसलाई नि भनिन्छ स्टेशनरीको खर्च। पुस्तक पसलबाट हुने खर्च हो क्या, प्रिन्टिङ एन्ड स्टेशनरी भन्छ यसलाई है। टोटलमा 6,13,000 छ। यो एमाउन्टहरु कति छ अहिले हेरौँला। डेबिट साइडमा यति नै छ। अब क्रेडिट साइडमा जाउँ। पार्टिकुलर है क्रेडिट रुपीज भएछ। सेल्स भन्ने कुरा कहाँ जान्छ साथी हो, सेल्स भन्ने कुरा सबैभन्दा सुरुमा जान्छ इन्कम स्टेटमेन्टको। त्यसैगरी डिभिडेन्ड रिसिभ भनेको अदर इन्कममा जान्छ। त्यसैगरी क्रेडिटर्स भन्ने कुरा कहाँ जान्छ, ब्यालेन्स सिटमा जाने आइटम हो। शेयर क्यापिटल कहाँ जान्छ, ब्यालेन्स सिटमा जान्छ। लोन कहाँ जान्छ, ब्यालेन्स सिटमा जान्छ। यति गर्दाखेरि भइहाल्यो। अब हेर्नु एडिसनल इन्फर्मेसनमा क्लोजिङ स्टकको कुरा छ। क्लोजिङ स्टक भन्ने कुरा छ नि, यो क्लोजिङ स्टक भन्ने कुरा कहाँ जान्छ, दुई ठाउँ इन्ट्री हुनै पर्यो। फेरि यहाँ एनएफआरएस बाट गर्दा पनि हामीले इन्कम स्टेटमेन्ट ब्यालेन्स सिट बनाउँदै गर्दा यो एडिसनको 5 वटा कुरालाई दुई ठाउँ इन्ट्री गर्नै पर्यो जसरी पनि। क्लोजिङ स्टकलाई एकताल इन्कम स्टेटमेन्ट कस्ट अफ गुड्स सोल्डबाट घटाइन्छ, एकताल ब्यालेन्स सिटको करेन्ट एसेट्समा लगेर राखिन्छ। सेलरी पेएबल छ।
सेलरी पेएबल भनेको तिर्न बाँकी सेलरी हो, यति चाहिँ जति दिनुपर्ने हो त्यसमध्ये यति चाहिँ बाँकी रहेछ क्या दिन। त्यो सेलरीसँग जुन इन्कम स्टेटमेन्ट गर्दा सेलरीमा एड आउटस्ट्यान्डिङ सेलरी अथवा सेलरी पेएबल भनेर लेखिन्छ। अनि भरे हामीहरू यसलाई करेन्ट लायबिलिटिजमा लगाएर राखिदिन्छौँ सेलरी पेएबललाई एडिसनलको। डिप्रिसिएसन कसरी दुई ठाउँ राख्ने त भन्दाखेरि डिप्रिसिएसन अनि इक्विपमेन्ट भनेर सुरुमा हामीहरू जेनरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस भन्ने टपिक्समा राखिदिन्छौँ इन्कम स्टेटमेन्टमा। अनि भरे लगेर ब्यालेन्स सिटमा प्रोपर्टी प्लान एन्ड इक्विपमेन्टबाट डिप्रिसिएसन घटाएर एडजस्ट गरिदिन्छौँ। यसलाई दुई ठाउँ त्यसरी गर्छौँ। प्रोभिजन फर ट्याक्स, प्रोभिजन फर ट्याक्स भनेको हाम्रो कम्पनीलाई नाफा भएको सर्टेन पर्सेन्ट नेपाल सरकारलाई ट्याक्स तिर्नुपर्ने हुन्छ। त्यो ट्याक्स तिर्नका लागि कति हजार रहेछ, 15,000 व्यवस्था गरेको रहेछ। त्यो कहाँ कहाँ जान्छ दुई ठाउँ भन्दाखेरि एकपटक हामीहरू नेट प्रफिट बिफोर ट्याक्स घटाइदिन्छौँ, अर्को पटक लगेर करेन्ट लायबिलिटी तलतिर प्रोभिजन भन्ने टपिक्समा यसलाई एडजस्ट गरिदिन्छौँ है। गुडविल रिटर्न अफ, गुडविल रिटर्न अफको कुरा छ नि, यो गुडविल रिटर्न अफको कुरामा नझुक्किने साथी हो। यो गुडविल रिटर्न अफ भनेको जस्तै कुनै एउटा प्रतिष्ठित कम्पनी छ, त्यो कम्पनीले उत्पादन गरेको सामान हामीहरू युज गर्छौँ है। त्यो कम्पनी सुन्ने बित्तिकै चाहिँ हामीहरू त्यसको सामान युज गरिहाल्छौँ। जस्तै आइफोन फोनको कुरा गर्ने हो भने आइफोन सुन्ने बित्तिकै हामीहरूलाई चलाउनु लाग्छ नि त। त्यसमा केही कुराहरू छ, जस्तै त्यो आइफोन बनाउने कम्पनीको चाहिँ गुडविल घट्यो, त्यहाँनिर केही त्रुटि आयो, आइफोन चाहिँ हामीलाई मन पर्न छोड्यो भने त्यो कम्पनीले को त सामान बिक्न छोड्छ हो। गुडविल भनेको एक प्रकारको नदेखिने सम्पत्ति हो क्या साथी हो। त्यसमा गुडविल रिटर्न अफ भयो अरे, गुडविल रिटर्न अफ घटाइदिन्छौँ एकपटक ब्यालेन्स सिटमा। अनि इन्कम स्टेटमेन्टको केसमा कुरा गर्दा अस्ति हामीहरूले यही कुरालाई मल्टी स्टेपमा राख्दा ओदर एक्सपेन्सेस एन्ड लसेसमा राखेको छ। यसलाई चाहिँ हामीहरू अहिले जेनरल एन्ड एडमिनिस्ट्रेटिभमा राखिदिए पनि भयो, सेलिङमा राखिदिए पनि भयो, जता राखे पनि अपरेटिङ एक्सपेन्सेस हो क्या, यो पनि खर्च हो। बुझ्नु भयो नि। यो एडिसनलको लागि इन्कम स्टेटमेन्टमा अपरेटिङ एक्सपेन्सेसको खर्चमा राखिदिने अनि एकपटक लगेर भरे गुडविलसँग घटाएर एडजस्ट गरिदिने, यति नै हो साथी हो। हामीहरूले रिक्वायर्डमा अप्सन 1 मा हेर्नु त प्रॉफिट एन्ड लस स्टेटमेन्ट अफ बेस्ड अन एनएफआरएस, स्टेटमेन्ट अफ फाइनान्शियल पोजिसन एन्ड एनएफआरएस भनेको छ। अर्कै छ अप्सन 2 मा यो तल्लो त हामीले गरिसकेका छ कि यो गर्नु पर्यो कि यो गर्नु पर्यो, एक्जाममा दुईटै गर्ने होइन है त। अब हेर्नु होला, थोरै फर्मेटलाई फलो गरौँ। हामीहरूले सुरुमा डटर कम्पनी प्रॉफिट एन्ड लस एनएफआरएस फर द इयर इन्डेड, यहाँनिर 4 नम्बर 2080 गाइड सेट ए क्वेसन नम्बर 21 भनेर लेखेको छ। 20 होला यो क्वेसन नम्बर 21 लेखिएछ, ठिकै छ। ल हेर्नु है त। अब यहाँनिर हेर्नु होला, सुरुमा के पर्छ रेभेन्यू फ्रम अपरेसन। थोरै फर्मेटलाई फलो गरौँ ल एनएफआरएसबाट गर्दा। रेभेन्यू फ्रम अपरेसन, ल रेभेन्यू फ्रम अपरेसन कति 3.1, यो नोट्समा 3.1 नलेखेर 2.1 2.2 लेखेदा पनि हुन्छ है, केही फरक पर्दैन है त। अब हेर्नु होला, रेभेन्यू फ्रम अपरेसन सञ्चालनगत आम्दानीमा के घटाउने, कस्ट अफ गुड्स सोल्डको खर्च घटाउने, कस्ट अफ गुड्स सोल्ड भनेर लेख्ने है, कस्ट अफ गुड्स सोल्ड भनेर लेख्ने। 3.2 मा यसलाई घटाइदिने, यहाँ जति आउँछ त्यसमा घटाउँदाखेरि यहाँनिर यसलाई के भनिन्छ ग्रस प्रॉफिट। फर्मेट लेख्नु सार्नु भएको छैन भने सुन्नु ल, यसको फर्मेटको क्लास लिनु भएको छैन भने सुरुमा फर्मेटको क्लास लिनु होला। अनि 21 साल 80 साल गर्दै आउनु होला है, क्वेसन गर्दै क्रमिक रूपमा हामीले सबै गरिदिएका हुन्छौँ। ग्रस प्रॉफिट है, प्रॉफिट ग्रस प्रॉफिट भनेर लेखिदिने हो। अब हेर्नु होला, अनि यहाँनिर ओदर इन्कम भनेर लेखिदिने, यसरी ओदर इन्कम 3.3 ओदर इन्कम भन्ने कुरा लेखिदिने। अब यहाँनिर अरू के खर्च पर्छ त भन्दाखेरि जेनरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस यसरी फर्मेटलाई थोरै फलो गरिदिइसकेपछि हामीलाई सजिलो हुन्छ क्या साथी हो। 3.4 त्यसै गरी अब अर्को के खर्च पर्छ, सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस 3.5 मा यहाँ हेर्नु त ओदर इन्कमको कुरा 3.3 भयो। त्यसै गरी जेनरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस भन्ने कुरा 3.4 भयो। सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस भन्ने कुरा 3.5 हामीहरूले लेख्यौँ। अब यति गरिसकेपछि हामीहरूको के आउँछ त भन्दाखेरि इन्कम फ्रम अपरेसन है। जस्तै यहाँनिर हाम्रो गुडविल रिटर्न अफको कुरा थियो नि साथी हो। यहाँनिर यो गुडविल रिटर्न अफको कुरालाई यहाँनिर ओदर एक्सपेन्सेस एन्ड लसेस भनेर छुट्टै टपिकमा राख्दा पनि हुन्थ्यो। म अफिसमा राखिदिन्छु अहिले, तपाईँलाई जसरी सहज हुन्छ त्यसरी गर्नुहोस् ल गुडविल रिटर्न अफको कुरामा चाहिँ। अब हेर्नु होला, यति भइसकेपछि यति भयो नि। अब यस पछाडि के पर्छ त भन्दाखेरि फाइनान्सियल कस्ट भनेर लेखिदिने
ल हो यहाँनिर त रिभेन्यू प्रॉफिट एन्ड लस नोट्समा 3.1 3.2 होइन ल साथी हो 1.1 ल 1.1 1.2 गर्नु ल मैले त ब्यालेन्स सिट गरेर जस्तो लागेर भुरकुट बनाइहालेछु नि 1.3 गरिदिने हो 1.4 गरिदिने 1.5 गरिदिने 1 कति गरिदिने साथी हो 6 गरिदिने ल यो नोट्समा मैले ब्यालेन्स सिट सम्झेर ब्यालेन्स सिटको जस्तो नोट्स लेखेको छु 1.1 1.2 बनाइदिने त्यति नै हो है फाइनान्शियल कस्ट अब फाइनान्शियल कस्ट भइसकेपछि अब अरु के गर्ने त भन्दाखेरि यहाँ तलतिर नेट प्रॉफिट बिफोर ट्याक्स प्रॉफिट बिफोर ट्याक्स भनेर लेख्ने है नेट प्रॉफिट बिफोर ट्याक्स अब लेस के गर्ने प्रोभिजन फर ट्याक्स भनेर लेखिदिने अहिले त एमाउन्टै दिएको छ डाइरेक्ट लेख्दै भइहाल्यो अब नेट इन्कम आफ्टर ट्याक्स नेट प्रॉफिट आफ्टर ट्याक्स हेर्नु त कति सजिलो छ है नेट प्रॉफिट आफ्टर यति गर्दाखेरि यो हामीले इन्कम स्टेटमेन्ट सक्छौं अब सुन्नु ल यहाँनिर विशेष कुरा के छ त भन्दाखेरि यो इन्कम स्टेटमेन्टको फर्मेट यसरी नै एक्जामहरुमा गएर बनाइदिँदा केही फरक पर्दैन कहिलेकाहीँ प्रोभिजन फर ट्याक्समा चाहिँ यहाँनिर एउटा ब्र्याकेट दिने ठाउँ अथवा यहाँनिर क्याल्कुलेट गर्ने ठाउँ राख्नु होला थोरै एक लाइन अरु यही बनाइदिँदा हुन्छ सुरुमा गएर अब नेपाल फाइनान्शियल रिपोर्टिङ स्ट्यान्डर्डबाट हामीहरूले यो जुन इन्कम स्टेटमेन्ट अथवा प्रॉफिट एन्ड लस एकाउन्ट बनाउँदा ब्यालेन्स सिट बनाउँदा सबै ट्रान्ज्याक्सनहरुलाई हामीहरू वर्किङ नोटमा राखिदिन्छौं अनि त्यो वर्किङ नोटमा भएका सम्पूर्ण कारोबारहरू जोडेर घटाएर टोटल एमाउन्टलाई मात्र हामीहरू फर्मेटमा एडजस्ट गर्छौं जस्तै यहाँ हेर्नु होला यसरी नै गर्ने एक्जाममा 1.1 दिने रेभेन्यू फ्रम अपरेसन हो रेभेन्यू फ्रम अपरेसन भित्र के पर्छ भन्दाखेरि यहाँनिर सेल्सको कुरा सेल्स रेभेन्यू सर्भिस रेभेन्यू है सेल्स रेभेन्यूमा जस्तै सेल्स रिटर्न छ भने घटाइदिने रिटर्न इनवार्ड छ भने घटाइदिने है जस्तै यहाँ हेर्नुहोस् त सेल्स भन्ने कुरा पर्छ भने सेल्स त हामीलाई दिएकै हुन्छ यहाँ हेर्नुहोस् त सेल्स कति दिएको छ सेल्स भनेर 2,01,000 कति अरे साथी हो 2,01,000 2,01,000 दिएको छ सेल्स भन्ने कुरा अब यो सेल्स भन्ने कुरा 2,01,000 दिएको छ नि यसमा सेल्स रिटर्नको कुरा छ भने डेबिटमा हुन्छ अहिले छैन यहाँनेरि हो त्यसकारणले गर्दा त्यसैलाई लेखिदिने अरु केही पनि छैन यसमा आउने 2 लाख कति अरे साथी हो 2,01,000 भनेर लेखिदिने है अब यहाँ 2,01,000 भनेर लेखिदिने 1.1 को सक्यो यतापटि वर्किङ नोटमा देखायौं यहाँ ल्याएर राख्यौं सक्यो रेभेन्यू फ्रम अपरेसन अब कस्ट अफ गुड्स सोल्ड छ कि छैन 1.2 मा के लेख्ने कस्ट अफ गुड्स सोल्ड भनेर लेख्ने हेर्नु है कति सजिलो छ कस्ट अफ गुड्स सोल्ड अब यो कस्ट अफ गुड्स सोल्ड भनेको हामीहरूले सामान उत्पादन गर्न थालेदेखि बनिन्जेलसम्मको खर्च हो कस्ट अफ गुड्स सोल्ड भित्र पर्ने भनेको ओपनिङ स्टकको कुरा पर्चेजको कुरा क्यारेजको कुरा कस्टम ड्युटीको कुरा है लेस क्लोजिङ स्टकलाई घटाइदिने यहाँ हेर्नु जस्तै यहाँ के छ ओपनिङ स्टक छ 8,000 कति अरे साथी ओपनिङ स्टक 8,000 छ ओपनिङ स्टक भनेर लेख्ने हेर्नु ल ओपनिङ स्टक भनेर कति लेखिदिने अरे साथी हो भन्दाखेरि 8,000 है 8,000 भनेर लेखिदिने अर्को कुरा के दिएको छ त भन्दाखेरि पर्चेज भनेर लेखिदिने पर्चेजमा कहिलेकाहीँ पर्चेज रिटर्नको कुरा छ भने क्रेडिटमा हुन्छ अहिले छैन है पर्चेज रिटर्न आउटवार्ड पर्चेज डिस्काउन्टको कुरा थियो भने घटाउने पर्चेजमा के घट्छ अरे पर्चेज रिटर्न आउटवार्ड र सेल्स पर्चेज डिस्काउन्टको कुरा थियो भने घट्थ्यो अहिले छैन ल यहाँदेखि अरु केही पनि छैन यहाँनिर पर्ने वेजेज क्यारेज कस्टम ड्युटी ट्रेड इनवार्ड ट्रेड अन पर्चेजका कुराहरू छैनन् त्यस्ता कुराहरू त्यसले गर्दा यहाँनिर लेस के गरिदिने क्लोजिङ स्टक घटाइदिने हो ओपनिङ स्टकलाई जोड्ने क्लोजिङ स्टकलाई के गर्ने साथी हो घटाउने यहाँ हेर्नु त क्लोजिङ स्टक यहाँ हाम्रो यो एकताल अहिले यहाँनिर हामीले राख्यौं भरे ब्यालेन्स सिटमा पनि राखिदिन्छौं यसलाई कति 1 लाख यहाँ हेर्नु त साथी हो यो 1 लाखलाई घटाइदिने 92,000 मा 8,000 जोड्दा 1 लाख हुन्छ 92,000 मा 8,000 जोड्दा 100 1 लाख हुन्छ 1 लाखमा 1 लाख घटाउँदाखेरि 0 यहाँ त कति आउने रहेछ नील आउने रहेछ ल नील आउने रहेछ यसलाई के गरिदिने ड्यास दिने यहाँ हेर्नु त यस्तो पनि हुन्छ जिन्दगीमा कहिलेकाहीँ कस्ट अफ गुड्स सोल्डमा जोड्दा र घटाउँदा 0 आउने कुरा दिएको रहेछ यहाँनिर हेर्नु त है हो यहाँनिर गरेर निलै लेख्दै पनि भयो ल निलै लेखिदिने यहाँ निलै छँदै त छैन के लेख्नु अब यसैलाई तलतिर सारिदिने 2,01,000 जस्तै अहिले हामीहरुसँग रेभेन्यू फ्रम अपरेसनमा कस्ट अफ गुड्स सोल्डको खर्च भएको भए त्योसँग यो घटाएर यहाँनिर हामी ग्रस प्रॉफिट निकाल्थ्यौं अहिले छँदै छैन त्यही मास्तिर तलतिर आयो त्योले के भयो ग्रस प्रॉफिट भयो है 1.2 देखाए 1.3 मा के पर्छ साथी हो
ओदर इन्कम भन्ने कुरा पर्छ यहाँ हेर्नु है। ओदर इन्कममा के पर्छ त भन्दाखेरि इन्ट्रेस्ट रिसिभ, डिभिडेन्ड रिसिभ, रेन्ट रिसिभ, कमिसन रिसिभका कुराहरू पर्छन्। क्रेडिट साइडमा हुन्छ ती कुराहरू। हेरौँ त यहाँ के दिएको छ भन्दाखेरि यहाँ हेर्नु त डिभिडेन्ड रिसिभ दिएको छ 22,000। डिभिडेन्ड रिसिभ भनेको हामीले कहीँ लगानी गरेको थियौँ कुनै कम्पनीमा, त्यहाँबाट पैसा आयो हो, डिभिडेन्ड आयो, बोनस आयो, डिभिडेन्ड रिसिभ। डिभिडेन्ड रिसिभ भनेर लेखिदिउँ ल, रिसिभ भनेर लेखिदिउँ। डिभिडेन्ड रिसिभ कति हजार साथी हो यहाँ हेर्नुहोस् त, 22,000, 22,000 भनेर लेख्ने, यसलाई 22,000 भनेर लेखिदिउँ झ्यापसँगले हो। यहाँनिर जाने अदर इन्कममा 22,000 भनेर लेख्ने हो। अब 1.4 मा के आउँछ त भन्दाखेरि जेनरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस। जेनरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस ल साथी हो, ल जेनरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्स, जेनरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस है, EXPN भनेर लेख्ने। जेनरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस भनेको साधारण तथा प्रशासनिक खर्चहरू अथवा अफिसका हुने खर्च र प्रशासनमा हुने खर्चहरू के हुन सक्छन् त भन्दाखेरि सेलरी, रेन्ट, इन्सुरेन्स। यहाँ जस्तै सेलरी भनेर दिएको छ, एउटा सेलरी भनेर दिएको छैन कि, सेलरी भनेर दिएको छ, सेलरी एक्सपेन्सेस भनेर 50,000 दिएको छ। के दिएको छ अरे साथी हो, सेलरी भनेर दिएको छ, सेलरी भनेर दिएको छ, सेलरी एक्सपेन्सेस, एक्सपेन्सेस भनेर दिएको छ। सेलरी एक्सपेन्सेस कति हजार अरे साथी हो, 50,000, 50,000 दिएको छ यहाँ हेर्नु ल, 50,000 दिएको छ। अब हेर्नु त 50,000 दिएको छ। यो 50,000 मा हामीले के जोड्नु छ त भन्दाखेरि एकैछिन पक्नु, अझै यता लेखौँ 50,000 भनेर लेखौँ, 50,000 त्यसमा 8 भनेर लेखिदिउँ। आउटस्ट्यान्डिङ सेलरी के भनेको छ, सेलरी पेएबल समथिङ के भनेको छ एडिसनलमा। जस्तै यो सेलरीमा एडिसनलमा आउटस्ट्यान्डिङका कुराहरू छन्, तिर्न बाँकी कुराहरू छन् भने जोड्ने, प्रिपेड अगाडि दिएको कुरा, प्रिपेडको कुरा छ भने घटाउने। जस्तै यहाँ सेलरी पेएबल छ कि छैन हो, यो सेलरी पेएबललाई एकपटक यहाँनिर जोडिदिने सेलरीसँग, सेलरी पेएबल, सेलरी पेएबल भनेर लेखिदिने, पेएबल भनेर लेखिदिने। कति हजार, 5,000 गर्दाखेरि जम्मा भयो कति हजार, 55,000 भयो। यहाँ हेर्नु है 55,000 भयो। अब 55,000। अब जेनरल एक्सपेन्सेसको कुरा छ कति हजार, 30,000। जेनरल एक्सपेन्सेसलाई पनि हामीले यहाँनिर राखिदिन्छौँ, जेनरल एक्सपेन्सेस, जेनरल एक्सपेन्सेस भनेर राखिदिने। जेनरल एक्सपेन्सेस कति हजार छ साथी हो, 30,000, 30,000 भनेर राखिदिने हो, 30,000 भयो जेनरल एक्सपेन्सेस। अब रिपेयर एक्सपेन्सेस, रिपेयर पनि अफिसमै हुने खर्चहरू, रिपेयर एक्सपेन्सेस, रिपेयर EXPN भनेको एक्सपेन्सेसलाई साथी हो, EXPNS लेखेर गर्दा पनि भयो, नत्र यसरी लेखिदिनु होला, जसरी लेख्नु तपाईँहरूको इच्छा। स्टेसनरी, स्टेसनरी पनि अफिसकै खर्च हो है। स्टेसनरी कति हजार, 12,000, 12,000। ल अब यहाँ हेर्नु ल, यो जेनरल एन्ड एडमिनिस्ट्रेटिभमा पर्ने अहिलेका कुराहरू यति लेख्यौँ हामीहरूले है। अनि अर्को कुरा हेर्नु त यहाँ सेलरी पेएबल जाँदैन, डिप्रिसिएसन अन इक्विपमेन्ट छ नि एडिसनलमा, डिप्रिसिएसन अन इक्विपमेन्ट पनि अफिसको खर्च हो, त्यसलाई पनि यहाँनिर लेखिदिने, डिप्रिसिएसन, डिप्रिसिएसन अन इक्विपमेन्ट। ल डिप्रिसिएसन अन इक्विपमेन्ट, डिप्रिसिएसन अन इक्विपमेन्ट भन्ने कुरा कति हजार छ साथी हो भन्दाखेरि 10,000 छ। कति अरे साथी हो, 10,000 छ है। 10,000 डिप्रिसिएसन अन इक्विपमेन्ट भनेर लेख्यौँ। जस्तै कहिलेकाहीँ हामीलाई यो एडिसनमा डिप्रिसिएसनको कुरा 10% दिएको थियो भने माथि हामीले इक्विपमेन्टको 10% गरेर निकाल्थ्यौँ। अहिले हामीलाई डाइरेक्टली एमाउन्ट दियो, त्यही एमाउन्ट लगाएर राखिदिने। अब गुडविल रिटर्न अफ छ नि, यो गुडविल रिटर्न अफलाई तपाईँहरूले यो यसले खारेज गर्दा यहाँनिर ओदर एक्सपेन्सेस एन्ड लसेस भनेर 1.6 दिएर गर्दा पनि हुन्थ्यो, नत्र यहीँनिर हालिदिँदा पनि हुन्छ। जसरी गर्नु, गुडविल रिटर्न अफ भनेको कुनै पनि एउटा कम्पनीको प्रतिष्ठामा गिरावट आयो, घट्यो भनेको हो क्या, त्यसले गर्दा यहाँनिर लेखिदिउँ गुडविल रिटर्न अफ, गुडविल रिटर्न अफ भनेर लेखिदिउँ, गुडविल रिटर्न अफ है। गुडविल रिटर्न अफ, गुडविल रिटर्न अफ कति हजार छ हेर्नुहोस् त यहाँ, गुडविल रिटर्न अफ कति हजार छ, 12,200। कति, 12,200, 12,200 भनेर लेखिदिने है, 12,200 भनेर लेखिदिने ट्याक्कसँगले। अब हेर्नु 55,000 प्लस 30,000 प्लस 8,000 प्लस यो जोड्ने हो क्या साथी, जम्मा जम्मी 12,000 प्लस कति हजार, 10,000 प्लस अर्को कुरा कति छ त भन्दाखेरि 12,200 गर्दा जम्मा आउँछ 1,27,000 समथिङ आयो भनेपछि मिलेन कि क्या हो, एक्चुअली 1,22,000, 55,000 प्लस 30,000 जोडाइ मिस्टेक भयो जस्तो लाग्यो क्या। 30,000 प्लस 8,000 कति अरे साथी हो, 8,000 प्लस
12,000 प्लस 10,000 प्लस 12,200 गर्दाखेरि 1,27,200 नै आयो है। ल यति नै होला यहाँ साथीहरु। ल ठिक छ, 1,27,200 आयो। ठिक छ, 1,27,200 आयो। अब हेर्नु होला, यस पछाडि हामीहरु यहाँनिर लगेर राख्दियौ 1,27,200 भनेर राखिदियौ है। ल यसलाई के गरिदिने, माइनस गरिदिने। एकाउन्टमा ब्राकेट भनेको माइनस, त्यो त बुझिन्छ नि, यो ब्राकेट दिने। अब 1.5 मा जाउँ। 1.5 मा सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस, सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस भनेर लेखिदिनु। सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेसमा सामान उत्पादन गरेर बिक्री वितरण गर्दाखेरि लाग्ने खर्चहरू पर्छ। एडभर्टाइजमेन्ट, ट्राभलिङ एक्सपेन्सेस, शोरुम एक्सपेन्सेसका कुराहरू है, त्यस्ता कुराहरू पर्छन्। सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेसमा के राख्दिने त भन्दाखेरि एडभर्टाइजमेन्टहरुका कुराहरू छ नि। हेर्नु त, प्रमोटेसन एक्सपेन्सेस त एउटा प्रमोटेसन एक्सपेन्सेस त हो। प्रमोटेसन एक्सपेन्सेस प्रवर्धन खर्च, प्रमोटेसन एक्सपेन्सेस कति हजार छ हेर्नु त। प्रमोटेसन एक्सपेन्सेस 15,300 छ हो। अब अरु कुराहरू के छ त भन्दाखेरि एडभर्टाइजमेन्टको कुरा, ट्राभलिङ एक्सपेन्सको कुरा, सेल्स कमिसनको कुराहरू छैन। ल यति नै रहेछ। यति रहेछ भने यसैलाई यहाँनिर क्लोज गरिदिने। यसरी ट्याक्कसँगले लेखिदिने 15,300 यतापट्टि लगेर 15,300 लाई एडजस्ट गरिदिने। यसलाई पनि घटाइदिने, किनभने यो सेलिङ एन्ड डिस्ट्रिब्युसनको खर्च हो। खर्च घटाउने, इन्कम जोड्ने 2,01,000 छ सुरुमा। त्यसमा अदर इन्कम भन्ने कुरा 22,000 लाई जोडिदिने हो। 2,01,000 प्लस 22,000 गर्नु त साथीहरु कति आउँछ, माइनस के गरिदिने 1,27,200 1,27,200 माइनस 15,300 15,300 गर्ने हो भने 80,500 आयो। यहाँनिर कति आयो साथीहरु, 80,500 आयो। ल 80,500। ल ठिक छ। अब हेर्नु होला, यति गर्दाखेरि 80,500 आयो। अब इन्ट्रेस्ट एक्सपेन्सको कुरा कति छ त भन्दाखेरि यहाँ थोरै फरक आयो जस्तो लाग्यो मलाई। पक्नु है त। 1.4 मा सेलरी भनेको के छ, जेनरल एक्सपेन्सेस कति हजार छ साथीहरु, जेनरल एक्सपेन्सेस 30,000 छ। रिपेयर कति हजार छ, 8,000 छ। स्टेशनरी कति हजार छ, 12,000 छ। ठीक छ हो। डिप्रिसिएसन अन इक्विपमेन्ट कति हजार छ, डिप्रिसिएसन अन इक्विपमेन्ट 10,000 नै छ। ल ठिक छ हो, त्यो पनि ठिक छ। अब हेर्नु होला, गुडविल रिटर्न अफको कुरा कति छ, 12,500। ल ठिक छ, ओके, यति बेला ठिकै छ। ल हेर्नु गर्दै जाउँ के छ र। अब हेर्नु है त, 80,500। अब फाइनान्शियल कस्ट हो 1.6 मा फाइनान्शियल कस्ट भनेर लेख्ने है। फाइनान्शियल कस्टमा इन्ट्रेस्ट एक्सपेन्सेसको कुरा पर्छ, जम्मा जम्मी काटीकुटी। इन्ट्रेस्ट एक्सपेन्सेस हेर्नु त साथीहरु कति छ, इन्ट्रेस्ट अन डिबेन्चर इन्ट्रेस्ट एक्सपेन्सेस भनेर हेर्नु कति दिएको छ, 7,500 दिएको छ इन्ट्रेस्ट एक्सपेन्सेस। त्यसैलाई लेखिदिने इन्ट्रेस्ट एक्सपेन्सेस भनेर लेखिदिने। क्या साथीहरु, इन्ट्रेस्ट एक्सपेन्सेस भनेर लेखिदिने। झ्यापसँगले इन्ट्रेस्ट एक्सपेन्सेस कति, 7,500 है। 7,500 7,500। अब जस्तै यो इन्ट्रेस्टको बारेमा कहिलेकाहीँ एडिसनलमा आउटस्ट्यान्डिङको कुरा, पेबलको कुरा, ड्यूको कुरा हुन सक्छ, प्रिपेडको कुरा हुन सक्छ। ड्यूहरुको कुरा के भने जोड्ने, प्रिपेडको कुरा थियो भने के गरिदिने, घटाइदिने हो। तर अहिले केही पनि छैन, त्यसकारणले 7,500 ट्याक्कसँगले घटाइदिने यहाँनिर। ल 80,500 मा 7,500 घटाइदिनु त साथीहरु कति आउँछ, 73,000 आउने रहेछ। ल 73,000। अब यो 73,000 भनेको नेट प्रफिट बिफोर ट्याक्स। हाम्रो कम्पनीलाई ट्याक्स तिर्नुभन्दा अगाडिको नाफा कति आयो, 73,000 आयो। अब हेर्नु त, लेस प्रोभिजन फर ट्याक्स। प्रोभिजन फर ट्याक्स भन्ने कुरा यहीँदेखि घटाइदिने हो हामीले। हाम्रो कम्पनीलाई नाफा जति हुन्छ त्यसैबाट चाहिँ नेपाल सरकारलाई ट्याक्स तिर्ने हो। प्रोभिजन फर ट्याक्स, ट्याक्सको लागि कति व्यवस्था गर्नु अरे, 15,000। त्यस कारणले गर्दा 15,000 राखिराख्ने। 15,000 घटाइदिने हो भने 73,000 मा 15,000 घटाउँ त साथीहरु कति आउँछ, 58,000 58,000 आउँछ हो। यति गर्दाखेरि यो इन्कम स्टेटमेन्ट पनि हामीले सक्यौं है। यसको एन्सर कति छ त भन्दाखेरि एन्सर हामीले यहाँ लेखेको छ 58,000। एन्सर भएर ए नम्बरको कति आयो, 58,000 आयो। यसरी नै हामीले नेपाल फाइनान्शियल रिपोर्टिङ स्ट्यान्डर्डको आधारमा यो 2080 सालको इन्कम स्टेटमेन्ट पुरा गर्यौं। अब हामीहरू ब्यालेन्स सिटलाई सुरुवात गर्छौं है त। गरौँ है त। डट कम्पनी ब्यालेन्स सिट एनएफआरएस है। यहाँ फाइनान्शियल पोजिसन भनेर लेख्दा पनि हुन्थ्यो, एजन भनेर लेख्ने है। पार्टिकुलर नोट्स एमाउन्ट भनेर फर्मेट बनाइदिने। यहाँ हेर्नु होला, यो फर्मेटलाई थोरै फलो गरौँ ल फेरि। नन करेन्ट एसेट्स भनेर लेख्ने है। नन करेन्ट एसेट्स भनेको करेन्ट एसेट्सदेखि बाहेकका सम्पत्तिहरूलाई यहाँनिर हामीहरू एडजस्ट गरिदिन्छौँ। तपाईहरुले अगाडिको फर्मेटको क्लास लिनु भएको छैन भने फर्मेटको क्लास लिनु होला है। जस्तै 1 नम्बरमा के लेख्छौँ, प्रोपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट
प्रोपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट भनेर लेखिदिने है। इक्विपमेन्ट भनेर लेखिदिने। 3.1 अघि म सुरुमै इन्कम स्टेटमेन्टमा 3.1 दिँदै थिएँ। जस्तै यो नोट्स चाहिँ हामीहरूले आफै दिने हो साथी हो। 1.1 1.2 इन्कम स्टेटमेन्ट दियो भने रिटेन अर्निङलाई 2.1 2.2 दिन हुन्छ भनेर मैले ब्यालेन्स सिटलाई 3.1 3.2 दिएर सिकाउने गरेको छु। तपाईँहरूले 2.1 2.2 लेख्दा पनि हुन्छ है त। अब हामीहरूले यो जुन मल्टी स्टेपको एनएफआरएसको ब्यालेन्स सिट बनाउँदा करेन्ट एसेट्सबाट सुरु गरेर करेन्ट लायबिलिटिजबाट यसरी क्रम मिलाउँदा पनि भयो, नत्र फिक्स एसेट्सबाट सुरु गरेर सेयर क्यापिटल यो तरिकाले गर्दा पनि भयो। दुईटा मध्ये जुन कुरालाई सुरुमा राखे पनि हुन्छ। मैले फिक्स एसेट्सलाई सुरुमा राखेर सिकाउँदै गरेको भएकाले आज पनि म त्यही तरिकालाई फलो गरेँ है त। अब हेर्नु होला, अब यहाँले प्रोपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट, अब यहाँ अर्को के पर्छ इन्टेन्जिबल एन्ड फिक्टिटियस एसिड्स भनेर लेखिदिने है। फिक्टिटियस एसिड्स 3.2 भनेर लेखिदिने। अनि अर्को के आउँछ त भन्दाखेरि इन्भेस्टमेन्ट प्रोपर्टी 3.3 भनेर लेखिदिने है। यसरी फर्मेटलाई फलो गर्दै गर्ने आखिर के छ र। अनि टोटल नन करेन्ट एसिड्स भनेर लेखिदिने यतापट्टि टक्कसँगले। यहाँ हेर्नु होला, अब हामीहरूले नन करेन्ट एसिड्सदेखि बाहेकका सम्पत्तिहरू के छन् प्रोपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट भनेर एउटा टपिक लेख्यो। अर्को इन्टेन्जिबल फिक्टिटियस एसिड्स, अर्को इन्भेस्टमेन्ट प्रोपर्टी। अब यस पछाडि के आउँछ करेन्ट एसिड्स भनेर राखिदिन्छौँ हामीहरू। यहाँ हेर्नु होला, यो करेन्ट एसिड्स र करेन्ट लायबिलिटिजको कुरालाई हामीहरूले नेपाल फाइनान्सियल रिपोर्टिङ स्ट्यान्डर्ड अथवा एनएफआरएसको तरिकाले गर्दा पनि त्यसलाई वर्किङ नोट नदेखाए पनि भयो, देखाए पनि भयो। त्यही भएर हामीले नदेखाइकन गर्छौँ है त। तपाईँहरूलाई जसरी सहज हुन्छ त्यसरी गर्नु होला। गरेर सिक्नु भएको छ भने गरेरै गर्दा पनि भयो है। ल 3.1 मा के आउँछ साथी हो। 3.1 मा हेर्नु त प्रोपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट भनेर लेखिदिने है। इक्विपमेन्ट भनेर लेखिदिने। प्रोपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट भित्र फिक्स एसेटका कुराहरू पर्छन्, ल्यान्ड एन्ड बिल्डिङ इक्विपमेन्ट भेहिकल फर्निचर है, त्यस्ता कुराहरू पर्छन्। ल्यान्ड एन्ड बिल्डिङमा एप्रिसिएसन भन्छ जोड्नुपर्छ। अरू कुराहरूमा डिप्रिसिएसनको कुरा हुन्छ जहिले पनि। जस्तै यहाँनिर इक्विपमेन्ट भनेर दिएको छ, क्या अरे साथी इक्विपमेन्ट भनेर दिएको छ। इक्विपमेन्ट भनेको हाम्रो औजार उपकरण, त्यो पनि त फिक्स एसेट हो। त्यसले गर्दा यहाँनिर लेखिदिने इक्विपमेन्ट भनेर लेखिदिने। इक्विपमेन्ट कति हजार छ अरे साथी हो 2 लाख। कति 2 लाख। अब सुन्नु होला, 2 लाख लेख्यौँ। अब यहाँनिर हामीहरू लेस डिप्रिसिएसन भनेर घटाइदिन्छौँ, किनभने डिप्रिसिएसन दिएको छ। डिप्रिसिएसन अन इक्विपमेन्ट भनेर लेख्ने है। जहिले पनि इक्विपमेन्टको डिप्रिसिएसन दिएको छ भने पर्सेन्टेजमा दियो भने 2 लाखको गरेर निकाल्नुपर्छ। अहिले हामीहरूलाई हेर्नु त डिप्रिसिएसन तेस्रो नम्बरमा कति दिएको छ 10,000 दिएको छ। यो डिप्रिसिएसन हामीले डाइरेक्टली यहाँनिर एडजस्ट गरिदिन्छौँ, घटाइदिन्छौँ यहाँदेखि 10,000 भनेर। यहाँ हेर्नु होला 10,000 है। 10,000 यति गर्दाखेरि कति आयो 1,90,000 आउने रहेछ। सुन्नु ल, इक्विपमेन्टमा डिप्रिसिएसन घटायौँ। अब यो डिप्रिसिएसन भन्ने कुरा एडिसनलको ब्यालेन्स सिट र इन्कम स्टेटमेन्ट गरेर दुई ठाउँ जानुपर्छ, एडजस्ट हुनुपर्छ। यो डिप्रिसिएसन अघि इन्कम स्टेटमेन्टमा जेनरल एन्ड एडमिनिस्ट्रेटिभ भन्ने टपिक्समा आयो है। अनि अर्को डिप्रिसिएसनको कुरा यहाँनिर घटायौँ भने 2 ठाउँ गएन, 2 ठाउँ गइसक्यो है। त्यसरी 2 ठाउँ इन्ट्री गऱ्यौँ हामीहरूले। अब यति भइसकेपछि अब अर्को कुरा के आउँछ त भन्दाखेरि यहाँनिर फर्निचरको कुरा, मेसिनरीको कुराहरू छ भने हेर्ने जोडिदिने छैन। अहिले ल छैन भने यसैलाई यतापट्टि ल्याएर लेखिदिउँ 1,90,000 भनेर। 1,90,000 भनेर लेखिदिउँ। अब 3.2 मा के आउँछ इन्टेन्जिबल एन्ड फिक्टिटियस एसिड्स। ल फिक्टिटियस एसिड्स सुन्नु ल, इन्टेन्जिबल एन्ड फिक्टिटियस एसिड्समा नदेखिने सम्पत्तिहरू पर्छ क्या। जस्तै माथि प्रोपर्टी प्लान्ट इक्विपमेन्टमा चाहिँ देखिने सम्पत्ति पर्छ, यहाँ चाहिँ नदेखिने अदृश्य सम्पत्तिहरू जस्तै गुडविलको कुरा, ट्रेडमार्क्सको कुरा, पेटेन्टको कुरा, कम्प्युटर सफ्टवेयरको कुरा, कस्टमर रिलेसनसिपको कुराहरू चाहिँ यहाँनिर पर्छ। भनेपछि अहिले के छ साथी हो भन्दाखेरि गुडविलको कुरा छ। हेर्नु त यहाँ कहाँनिर छ गुडविल भनेर कति हजार दिएको छ 32,200। गुडविल भनेको छ कति हजार 32,200
200 छ। हेर्नु है, गुडविल ख्याति आयो, नदेखिने सम्पत्ति एउटा गुडविल भन्ने कुरा आयो है। कुनै पनि एउटा कम्पनीको इज्जत प्रतिष्ठा भन्ने कुरा गुडविल यो आयो। अब यसमा गुडविल रिटर्न अफ जस्तै इक्विपमेन्ट, भेहिकल, फर्निचरमा चाहिँ डिप्रिसिएसन भन्ने कुरा आउँछ, घटाइन्छ भने गुडविलमा चाहिँ गुडविल रिटर्न अफ भन्ने कुरा हुन्छ क्या साथीहरु। यो भी नम्बरमा हेर्नु त गुडविल रिटर्न अफ कति हजार छ, 12,200 गुडविल रिटर्न अफ लेस गरिदिने। अब लेस गुडविल रिटर्न अफ भनेर लेखिदिने। गुडविल रिटर्न अफ कति हजार साथी हो, यहाँ हेर्नु त 12,200 12,200 यसलाई घटाएर यहाँनिर राखिदिने। यो गुडविल रिटर्न अफलाई घटाइदिने गुडविलसँग हो। अब हेर्नु है त, यसलाई घटाएर राखिदिउँ। सुन्नु ल, अब सुन्नु होला, 32,200 माइनस के गर्ने 12,200 गर्दा 20,000 आउने रहेछ है। कति हजार, 20,000 आउने रहेछ। सुन्नु ल, यो 20,000 लाई यतापट्टि लगेर टक्कसँगले राखिदिउँ, केही पो छैन त। हेर्नु त, अब यो गुडविल रिटर्न अफ दुई ठाउँ जानुपर्ने हो। अघि हामीहरूले इन्कम स्टेटमेन्टमा अपरेटिङ एक्सपेन्सेस भित्र जेनरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस भन्ने टपिक छ, यसलाई राखिदिएको थियौँ। अहिले यहाँ घटायौँ, दुई ठाउँ गइसक्यो। यो पनि यसको पनि के भइसक्यो, काम तमाम भइसक्यो। अब यसै गरी अब यहाँदेखि तलतिर के छ, इन्भेस्टमेन्ट प्रोपर्टी 3 मा इन्भेस्टमेन्ट प्रोपर्टी इन्भेस्टमेन्ट भन्ने कुरा ल, इन्भेस्टमेन्ट भन्ने कुरा जान्छ। यो इन्भेस्टमेन्ट प्रोपर्टीमा यहाँ हेर्नु त, सुरुमै इन्भेस्टमेन्ट भन्ने कुरा कति दिएको छ, 1,20,000। सुरुको टर्ममै हेर्नु त डेबिट साइडमा 1,20,000 छ, त्यसलाई राखिदिने। 1,20,000 है, कति हजार साथी हो, 1,20,000। अब यो सबैलाई जोडेर यहाँनिर राखिदिने हो। 1,90,000 कति अरे साथी हो, 1,90,000 प्लस 20,000 प्लस कति हजार, 1,20,000 गर्दाखेरि आउँछ कति त भन्दाखेरि 3,30,000 3,30,000 आउने रहेछ ल। 3,30,000 गुडविलको कुरा त्यति नै हो नि। 32,200 माइनस कति हजार आयो साथी हो, 12,200 गर्दा 20,000 आउँछ ल। ठिकै होला, त्यो जोडाइ मिस्टेक भन्दा अहिले थाहा पाइहालिन्छ नि ल। ठिक छ, अब हेर्नु, यति भइसकेपछि अब करेन्ट एसिडको कुरा हामी एडजस्ट गरिदिन्छौँ। जस्तै करेन्ट एसिडमा के पर्छ त भन्दाखेरि 1 वर्षभित्रमा चल्न सक्ने एसिड्सहरू पर्छ है। करेन्ट एसिडमा पर्ने भनेको क्यास, ब्याङ्क ब्यालेन्स, डेप्टर्स है। त्यस्तै कुरा त अब यहाँ हेर्नु त, डेप्टर्स भन्ने कुरा छ कति हजार, 22,000। डेप्टर्स भनेको हामीले पाउनु पर्ने त्यो करेन्ट एसिड हो। डेप्टर्स भनेर लेखिदिउँ, कति हजार अरे साथी हो, 22,000, 22,000 डेप्टर्स भन्ने कुरा। ठिक छ, डेप्टर्स भनेर लेखिदिउँ। अब यहाँ गुडविल ब्याङ्क ब्यालेन्स छ, ब्याङ्क ब्यालेन्स क्यास भन्ने कुरा पनि के हो, करेन्ट एसिड हो। ब्याङ्क ब्यालेन्स भनेर लेखिदिउँ है, ब्याङ्क ब्यालेन्स भनेर राखिदिउँ। ब्याङ्क ब्यालेन्स भनेर राखिदिउँ। कति हजार छ ब्याङ्क ब्यालेन्स, हेर्नु त यहाँ 16,000 16,000 है, ब्याङ्क ब्यालेन्स भनेर लेखिदिउँ। अर्को कुरा के छ, इन्ट्रेस्ट, अपरेटिङ, पर्चेज, स्टेसनरीलाई यहाँ केही पनि छैन। अब तल एडिसनमा जानु पर्यो। एडिसनल इन्फर्मेसनमा करेन्ट एसिड के दिएको छ त भन्दाखेरि क्लोजिङ स्टक। यो क्लोजिङ स्टक, एडिसनको क्लोजिङ स्टक यहाँ पनि जान्छ, क्लोजिङ स्टक भनेर लेखिदिउँ है। क्लोजिङ स्टक कति हजार छ, 1 लाख, 1 लाख चाहिए, 1 लाख चाहिए। हेर्नु त, 1 लाख। यो क्लोजिङ स्टक अघि हामीहरूले इन्कम स्टेटमेन्ट गर्दा कस्ट अफ गुड्सबाट घटाएका थियौँ एकताल यहाँ गयो भने दुई ठाउँ यो पनि गइसक्यो। अरू के छ र, अब यहाँ जाने केही पनि छैन, तल माथि पनि छैन भनेपछि यति नै होला ल। ठिक छ, ओके। अब हेर्नु है त, कति हजार अरे साथी हो, 22,000 प्लस 16,000 16,000 प्लस 1 लाख गर्ने हो भने कति आउँछ, 1,38,000 1,38,000 आउँछ। मासतिर 3,30,000 छ, प्लस 3,30,000 प्लस 1,38,000 गर्दा आउने रहेछ कति, 4,68,000। यो र यो जोडिदिने, 4,68,000 भनेर लेखिदिने यहाँनिर, 4,68,000। यसलाई के भनिन्छ त भन्दाखेरि टोटल एसिड्स भनिन्छ हो। टोटल के अरे साथी हो, टोटल एसिड्स भनिन्छ। एसिड्स भनेर लेखिदिने ट्याक्कसँगले 4,68,000। एन्सर पनि हामीले मिलाइसक्यौँ, ब्यालेन्स सिट टोटलको 4,68,000। अब लाइब्रेरी साइड पनि गरेर हामीहरूले त्यति नै निकाल्नु पर्ने हुन्छ है त। हामीहरूले यताउता गरेर अर्कोलाई पनि त्यति निकाल्नु पर्ने हुन्छ। अब 1 नम्बर यहाँ हेर्नु होला। अब फेरि यो फर्मेटलाई फलो गरेर इक्विटी भनेर लेख्यौँ, इक्विटी भनेर लेखौँ। यो इक्विटीमा के पर्छ, सेयर क्यापिटल, के अरे साथी हो, सेयर क्यापिटल भन्ने कुरा पर्छ है। त्यसलाई के लेखिदिने, 3.4 लेखिदिने। अर्को के आउँछ त भन्दाखेरि फर्मेटमा हेर्नु होला, रिजर्भ एन्ड सरप्लस भन्ने कुरा आउँछ। रिजर्भ एन्ड सरप्लस,
ल रिजर्भ एन्ड सरप्लस 3.5 भनेर लेखिदिने। अब यहाँ के लेखिदिने टोटल इक्विटी के अरे साथी हो टोटल इक्विटी भनेर लेखिदिउँ। ल टोटल इक्विटी भनेर यतापट्टि लेखिदिने। अब यति दुईटा भइसकेपछि तेस्रो नम्बरमा के आउँछ साथी हो शेयर क्यापिटल है रिजर्भ एन्ड सरप्लस अनि टोटल इक्विटी भनेपछि त्यहाँ तलतिर के गरिदिने नन करेन्ट लायबिलिटिज भनेर लेखिदिने। लायबिलिटिज थोरै फर्मेटलाई फलो गरिसकेपछि सजिलो हुन्छ हिसाब गर्न। अनि के लेख्ने करेन्ट लायबिलिटिज भनेर लेखिदिने। करेन्ट लायबिलिटिजलाई हामीहरूले वर्किङ नोट देखाए पनि भयो नदेखाए पनि त्यसले देखाउँदैनौँ हामीहरू। अब हेर्नु होला 3.4 मा शेयर क्यापिटल भन्ने कुरा पर्छ यहाँनिर। ल शेयर क्यापिटल भित्र इक्विटी शेयर क्यापिटल प्रिफरेन्स शेयर क्यापिटल कल्स इन एडभान्स है त्यस्ता कुराहरू पर्छन्। तर अहिले हामीलाई के मात्रै दिएको छ शेयर क्यापिटलकै कुरा दिएको छ 2 लाख है त्यही कुरालाई मात्रै लेखिदिन्छ हामीहरू। क्वेसनमा हेर्नु त शेयर क्यापिटल भनेर 2 लाख दिएको छ त्यही कुरालाई लेखिदिउँ शेयर क्यापिटल भनेर लेखिदिउँ। कति अरे साथी हो 2 लाख हो 2 लाख। ल 2 लाख भनेर लेखिदिउँ। क्या कसैले ल 2 लाख कति लाख 2 लाख भनेर लेखिदिउँ हो 2 लाख भनेर लेखिदिउँ। अब 3.5 मा के गरिदिने रिजर्भ एन्ड सरप्लस भनेर लेखिदिने। रिजर्भ एन्ड सरप्लस भित्र रिटेन अर्निङको कुरा नेट इन्कमको कुराहरू पर्छ नि त हो। नेट इन्कम रिटेन अर्निङमा के पर्छ अरे साथी हो नेट इन्कमको कुरा जेनरल रिजर्भको कुराहरू पर्छ यहाँनिर। जस्तै यहाँनिर के छ नेट इन्कम भनेर लेख्दै मैले डाइरेक्टली त नेट इन्कम यो नेट इन्कम भन्ने कुरा नि साथी हो मैले किन लेखेको भने यहाँनिर हाम्रो रिटेन अर्निङ पनि आउन सक्थ्यो तर योभन्दा अगाडि हामीले रिटेन अर्निङ बनाएकै छैनौँ। नेट इन्कम भन्ने कुरा अघि हामीले इन्कम स्टेटमेन्ट गर्दै जाँदाखेरि अन्तिममा कति आएको थियो भन्नुहोस् त। इन्कम स्टेटमेन्ट गर्दै जाँदाखेरि नेट प्रफिट आफ्टर ट्याक्स कति आएको थियो भन्दाखेरि 58,000 आएको थियो हो 58,000 आएको थियो हो कि होइन भन्नु त अघि आन्सर त्यस्तै लेखिदिने हो क्या यहाँनिर ल्याएर 1,58,000 यो 58,000 कहाँदेखि आयो भनेर खोज्नु होला है। 58,000 कहाँदेखि आयो भनेर नखोज्ने तपाईँहरूले अघि इन्कम स्टेटमेन्ट सार्नु भएको छ त्यहाँनिर अन्तिममा हेर्नु होला यही एमाउन्ट पाउनुहुन्छ त्यसैलाई लेखेको हो भनेर बुझ्ने जहिले पनि त्यही आउँछ। रिटेन अर्निङ नगरेको बेला 2,58,000 कति 2,58,000 हो 2,58,000 भनेर लेखिदिउँ। अब यहाँ 3.6 मा के आउँछ नन करेन्ट लायबिलिटिज नन करेन्ट लायबिलिटिज भित्र पर्ने भनेको यो सेक्युर लोनमा पर्थ्यो नि अस्ति मल्टी स्टेपमा जस्तै बोन्डको कुरा डिभेन्चरको कुरा ब्याङ्क लोनको कुरा लङ टर्म लोनको कुराहरू यहाँ पर्छ। जस्तै यहाँनिर के दिएको छ हेर्नुहोस् त लोन भनेर दिएको छ 1,50,000 त्यही लोनलाई लगेर राखिदिने यो नन करेन्ट लायबिलिटिजमा। करेन्ट लायबिलिटीदेखि बाहेकका दायित्वहरू लोन भनेर लेखिदिने कति हजार साथी हो 1,50,000 1,50,000 यहाँ लेखिदिने 1,50,000 है। यतापट्टि जाने 1,50,000 भनेर लेखिदिने है। अब 1,50,000 यतापट्टि पनि के लेखिदिने 1,50,000 यो पनि भयो। अब करेन्ट लायबिलिटी भित्र पर्ने भनेको 1 वर्षभित्रमा तिर्नु पर्ने दायित्वहरू जस्तै के हो क्रेडिटर्सको कुरा 40,000 क्रेडिटर्स भनेर लेख्ने के अरे साथी हो क्रेडिटर्स भनेर लेख्ने। क्रेडिटर्स कति हजार भन्दाखेरि 40,000 अनि त्यस पछाडि अर्को कुरा यहाँ केही पनि छैन। अब एडिसनल इन्फर्मेसनको कुरा यहाँ के जान्छ भन्ने कुरा हेरौँ। सेलरी पिएबल भनेको तिर्न बाँकी सेलरी यो अघि हामीले इन्कम स्टेटमेन्टमा सेलरीसँग एड गऱ्यौँ अहिले यहाँनिर राखिदिन्छौँ सेलरी पिएबल भनेर त्यो एडिसनलमा छ कति हजार छ सेलरी पिएबल 5,000 है 5,000 यसलाई राखिदिन्छौँ। अनि यहाँदेखि तलतिर के पर्छ त भन्दाखेरि यहाँदेखि तलतिर एउटा प्रोभिजन भन्ने टपिकमा हामीहरू प्रोभिजन फर ट्याक्स लेख्थ्यौँ तर अहिले यहाँ खारेज गर्दा त्यसरी नगरिदिने डाइरेक्ट लेखिदिने प्रोभिजन फर ट्याक्स। अघि हामीहरूले नेट प्रफिट बिफोर ट्याक्सको मन्दिरपट्टि एडजस्ट गरेर छ इन्कम स्टेटमेन्ट गर्दा अब यहाँ ल्याएर राखिदिन्छौँ 2 ठाउँ इन्ट्री हुन्छ। प्रोभिजन फर ट्याक्स भनेर लेखिदिने प्रोभिजन फर ट्याक्स कति 15,000 15,000 यसलाई जोडेर उतापट्टि राखिदिउँ। कति हजार अरे साथी हो 40,000 सुरुमा है। त्यसै गरी 5,000 प्लस कति हजार 15,000 गर्दा आउँछ कति हजार 60,000 आउने रहेछ यहाँनिर 60,000 आउने रहेछ। यसलाई सबैलाई जोडिदिउँ त साथी हो 60,000 प्लस 1,50,000 प्लस हामीहरूले लाइब्रेरी साइड पनि सक्यौँ है 1,50,000 प्लस 2,58,000 गर्दा आउँछ 4,68,000 कति अरे साथी हो 4,68,000
2,68,000। यसलाई के भनियो त भन्दाखेरि टोटल लायबिलिटिज चाहिँ हो कि होइन साथीहरू भन्नु त ब्यालेन्स सिटमा एसेट साइड र लायबिलिटी साइड के गर्ने बराबर बनाउने यति नै हो। ल यसरी हामीहरूले यो ब्यालेन्स सिटलाई पनि पुरा गर्यौँ। यो एडिसनल इन्फर्मेसनका 5 वटा कुरा 2 ठाउँ इन्ट्री सबै भइसके त्यहाँ एकपटक चेक गर्नु होला है। यसको एन्सर पनि हामीलाई कति दिएको छ त भन्दाखेरि त्यही 4,68,000 दिएको थियो, दुईटै सक्यौँ। हामीहरूले यो 2080 सालमा आएको 2082 सालको सेट हेर्नुहुन्छ भने 4 नम्बरको क्वेसनको 2080 सालमा आएको जम्मै मल्टी स्टेपको पनि इन्कम स्टेटमेन्ट, मल्टी स्टेपको पनि ब्यालेन्स सिट बनायौँ। यो तलको लागि अस्तिकै क्लासमा हामीले सकेका थियौँ र आजको क्लासमा एनएफआरएसबाट यो प्रफिट एन्ड लस स्टेटमेन्ट अफ एनएफआरएस र फाइनेन्सियल पोजिसनको ब्यालेन्स सिट बनाएर हामीहरूले यो क्वेसनलाई पूर्ण रूपमा सकेका छौँ। यो क्वेसनहरू हामीहरू तपाईँहरूलाई त्यहाँनिर मल्टी स्टेपको छुट्टै प्लेलिस्टमा, एनएफआरएसको छुट्टै प्लेलिस्टमा राखिदिएका हुन्छौँ। तपाईँहरूले त्यहाँदेखि अध्ययन गर्न सक्नुहुन्छ भन्दै आजको क्लासलाई मैले यहीँबाट बिदा चाहेँ है। यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकन दबाइदिनु। हस्त नमस्कार, धन्यवाद।